झमक घिमिरेको आत्मजीवनी परक निबन्ध संग्रह जीवन काँडाकी फूलको 14औं निबन्ध रहेको छ। विभेदको युद्धमा म एउटा बोझ। विभेदको युद्धमा म एउटा बोझ। अलिकति चेतनाका अंकुर प्रस्फुटित हुन थालेपछि मान्छेलाई पीडा हुन थाल्दो रहेछ, बरु अबोध हुँदै रमाइलो हुन्छ। अलिकति चेतनाका अंकुर प्रस्फुटित हुन थालेपछि मान्छेलाई पीडा हुन थाल्दो रहेछ, बरु अबोध हुँदै रमाइलो हुन्छ। मलाई जिन्दगीको पीडा बोधको महसुस अप्रत्यक्ष रूपमा हुन थालेको थियो, किनभने मेरा हरेक कुरा शारीरिक दुर्बलतासँग जोडेर हेरिन्थे। यहाँसम्म कि भोक लागेर बासी भात आफै निकालेर खाँदा पनि लाटोपनको परिचय दिएको भन्दै हप्काइन्थ्यो। यो लाटालाटीको जात न हो, जात जनाइहाल्छन्, यिनीहरूको बेहोरै हुँदैन, स्वभावै कस्तो सकिएको भन्दै कराउँथे बाबाआमा। म कति लाचार बनेर निच्च परेर बस्थे, या त बराबर आँसुका ढिका झार्दै बस्थे। बाठाहरूले जस्तो छल र कपटको कुरा गर्न मैले जानेकी थिइनँ। लाटो जमातले बाठाहरूले जस्तो अन्यायी कुरा गर्न जान्दै। भोकले औडाहा हुँदा बासी भात खाएकी थिएँ, अरू कुनै ठुलो कुरो खाएकी हुन्न थिएँ, तर मलाई गाली किन दिइन्थ्यो? अरू सन्तानलाई आफैले झिकेर खाँदा पनि केही भनिँदैनथ्यो। हुन त शारीरिक रूपमा फरक थिएँ, अरूले हातले झिक्थे, म खुट्टाले झिकेर खान्थेँ, त्यही फरक थियो। मैले जति सफा पारेर झिकौँ देख्नेहरूका लागि त्यो फोहोरै हुन्थ्यो। त्यही ठाउँमा अरूले हातै नधोई झिक्दा पनि सफा हुन्थ्यो। भात खाँदैमा मेरो जात लाटो बनेको थियो। मान्छेहरूको जातहरूको बीचमा पनि मेरो जात छुट्टै बनेको थियो। सायद अपहेलितहरूको माझ पनि अपहेलित जात लाटो। मैले यहीँनेर चाल पाएँ जात कसरी छुट्याइयो। यस समाजमा बलियाहरूले निर्दयहरूलाई किन दमन गर्छन् भन्ने मैले यहीँबाट थाहा पाएँ। त्यो समयलाई प्रश्न थियो, के म मान्छे होइन? आखिर लाटालाटीहरू मान्छे होइनन्? मान्छे हुन् भने उनीहरूमाथि किन यस्तो विभेद? हो, यही निर्बलहरूको जमातमा पर्ने हुनाले मैले पनि यस्ता खालका विभेदहरूको सामना गर्नु पर्यो। बाठाहरूको जमातमा हामी लाटा मान्छेको लाटो जात। यही जात कि म, त्यसैले म बासी भात खाँदा पनि पटक पटक जात काटेर हप्काइन्थ्यो। बाठा मान्छेहरूको जमातलाई प्रश्न छ, मेरो जातले के गर्यो तिमीलाई? बाठा मान्छेहरूको जमातलाई प्रश्न छ, मेरो जातले के गर्यो तिमीलाई? यहाँ अपहेलित जातमा पनि एउटा जात छ, त्यो हो लाटो जात। लाटो जातका मान्छेहरूसँग मानवीय व्यवहार गरिँदैन, किनभने उनीहरू मान्छे होइन। यो हो समाजको पछौटेपनको एउटा सक्कली रूप। यसलाई बदल्नै पर्छ। यही समाजको संरचना नबदलिएको कारण मान्छेले मान्छेको व्यवहार पाइएन र मैले पनि पाइन। यही मानवीय व्यवहार नपाएकै कारण मेरो सानो मन दुख्यो। मैले अगाडि नै भनिसकेँ, मेरो जात छुट्टै थियो। जुन जातका मान्छेहरूलाई देख्न आम मान्छेहरू चाहँदैनथे। मेरो जात लाटो थियो, त्यसमाथि म आइमै थिएँ। स्त्रीलिङ्ग जनाउने शब्द प्रयोग गरेर भन्दा म लाठी आइमै थिएँ। पहिलो शब्द लाठी, त्यसपछि मात्र आइमै। हुन त म त्यति बेला पूर्ण रूपले आइमै बनिसकेकी थिएन, तर ममा स्त्रीमा हुनुपर्ने सबै लक्षण प्राकृतिक रूपमा आएका थिए। हामी स्त्री जातिलाई ठुलाहरूले गाली गर्दा भन्छन्, यो आइमाईको जातलाई जति भन्दा पनि लाग्दैन, जात जनाइहाल्छन्। चाहे हामी पूर्ण रूपले आइमाईको स्वरूप लिएका हौं या नहौं, हामी थाङ्ने जातको रूपमा पुकारिन्छौं। आखिर हामी नै हौं, किनभने हामीले नानीलाई गर्भमा बोकेर उसको दिशा पिसाब स्याहारेर हुर्काउँछौं। त्यसैले हाम्रो जात थाङ्ने आइमाईको जात भयो। त्यसमाथि म लाठी आइमाई बस, जो शब्द र बाठा भन्नेहरूबाट धेरै प्रताडित भएकी थिएँ। उनीहरूको मज्जा लिने एउटा गतिलो
आसाधन बनेकी थिएँ। उनीहरूका लागि म गजबको खेलौना थिएँ जसमा मान्छेको अलिकति गुण थियो। मलाई कहिल्यै नामले सम्बोधित गरिँदैनथ्यो। सबैका सामु लाठीको नामले सम्बोधित हुन्थे म। हाम्रो सानो छाप्रो घरमा कोही पाहुना आयो भने जिस्काउने साधन चाहिँ बाबाले मलाई बनाउँथे। आफूलाई सानैदेखि नचाहिँदो कुरो गरेको मन पर्दैनथ्यो, तर मन नपरेर के गर्नु र मैले के पो गर्न सक्थेन। हुन त जीवन एउटा युद्ध मञ्च रहेछ। हुन त जीवन एउटा युद्ध मञ्च रहेछ, जहाँ जहिले सांस्कृतिक र धार्मिक युद्ध, कहिले जातीय विभेद विरुद्ध युद्ध, कहिले समानताको युद्ध चलिरहेछ र मान्छे मानवताको मसाल लिएर युद्धमा होमिरहन्छ। एक मुठी सास रहन्जेलसम्म ऊ जित्ने आशमा लडिरहन्छ कठैबरा मान्छे। यी कठैबरा मान्छेकै हुलमा मिसिएर मैले पनि जिन्दगीको युद्ध लडेकी थिएँ। मैले धार्मिक, सांस्कृतिक र सामाजिक पर्खालहरूसँग युद्ध गर्नु परेको थियो। मेरा जिन्दगीका पानाहरूमा सङ्घर्षका रङ्गहरू विभिन्न कोणबाट पोखिए। निर्बल र कमजोरहरूलाई हेप्ने, दबाउने संस्कार नै छ हाम्रो समाजमा। त्यही संस्कारले ममाथि दमनको नीति लाद्नसम्म लाद्यो, यहाँसम्म कि आफ्नै बाबाआमाले पनि मलाई सन्तानका रूपमा हेरेनन्। यहाँसम्म कि आफ्नै बाबाआमाले पनि मलाई सन्तानका रूपमा हेरेनन्। यो 2 दिनको पाहुना भनेर मात्र बुझे, तर मृत्युले मलाई त्यति सजिलैसँग लान मानेन। सबैले कामना गरेको मृत्यु पर भाग्दै थियो। आखिर 2 दिनकी पाहुना किन म मात्र? पृथ्वीमा जन्मेका सबै मान्छेहरू के अमर छन्, अजर छन्? बाँच्ने चाहना, जिउने चाहना के अरूकै मात्र थियो? मेरो चाहिँ थिएन। तर मेरो बाँच्ने चाहना कसैले बुझेन र पटक पटक प्रहार गरिन्थ्यो। मलाई जिन्दगीसँग जुधेर बाँच्न कहिल्यै सिकाइएन। जिन्दगीसँग भागेर पलायन हुने कुरा मात्र सिकाइयो। कहिलेकाहीँ त लाग्ने गर्थ्यो सबैका लागि धेरै बढी भएकी वस्तुमा गर्भैमा तुइन किन सकेन। आमाले जन्मिना साथ घाँटी खिचेर मारिदिएको भए कति आनन्द हुन्थ्यो। कहिलेकाहीँ आफ्ना भनिएकाहरूले नै भन्ने गर्थे, किन पृथ्वीको भार बनेर बाँचेकी, यस्तो भएर जन्मिनु भन्दा गर्भै तुएको भए बेस। यस्तै गालीहरूले कस्तो असर पर्थ्यो भन्ने कसैले यसो चासो गरेन। गरोस् पनि कसरी, केटाकेटी मान्छे होइन, यिनीहरूलाई जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ भन्ने खालका कुराहरू दिमागमा घुसारेर बसेका छन् यहाँका मान्छेहरू। त्यसमाथि म त बेकममा केटी परे। त्यसैले पनि मलाई त्यस्तो खालको दृष्टिकोणले हेरिन्थ्यो क्यारे। तर मसँग पनि एउटा कोमल मन थियो, जसले मिठो तितो कुराको अनुभूति गर्न सक्थ्यो, पीडामा रुन सक्थ्यो, केही कुरामा खुसी हुँदा मजाले रमाउन सक्थ्यो। केटाकेटी नहो, एकछिनमा रोए पनि एकैछिनमा खुसी हुन्छ सानो मन। तर ठुलाहरूले सानाहरूलाई बेतालसँग गर्ने गालीहरूले कहिलेकाहीँ साना मान्छेहरूको मन मस्तिष्कमा साह्रो आघात पुर्याउँछ। त्यो सानो हृदय यस्ता अपशब्दले पारेको चोटको दर्दले साह्रो रुन्थ्यो। ठुला मान्छेहरूको अगाडि साना मान्छेले मरुन्जेल रुन पनि कहाँ पाइन्छ र? म बाँचेँ कसैको लागि पृथ्वीको भार भए, कसैका लागि जिन्दगीको बिझाइरहने काँडो बनेर, अनि सबैका लागि बोझ बनेर। लाग्थ्यो कहिलेकाहीँ त कालले अहिले उठाएर लगिदिए पनि कस्तो आनन्द हुन्थ्यो। एक्लै हुँदा म सधैँ यमराजजीसँग मृत्युको सामना गर्थेँ। मलाई कालले उठाओस् र सबैलाई पीडाबाट मुक्ति मिलोस्। तर यमराजजीले पनि त्यति सजिलैसँग कहाँ लान सक्थे र? अनि के सबैलाई मुक्ति दिन सक्थे र? आफ्नो जिन्दगी आफैलाई बोझ लाग्थ्यो, गरौँ लाग्ने गर्थ्यो। कहिलेकाहीँ त धारासिङ्गे भूत आएर सलक्कै निलै पनि हुन्थ्यो भन्ने लाग्थ्यो। हो, जिन्दगीप्रति अत्यन्तै वितृष्णा पलायो एकताका। ममा पनि केटाकेटीपन थियो, चञ्चले स्वभाव थियो।
तर त्यसलाई कसैले सहज र सरल रूपमा लिएन, किनभने मेरो फरक जात भएकाले क्यारे। मलाई खाली मर्न मन मात्र लाग्थ्यो। जिन्दगी यस्तै घात प्रतिघातहरूका बीचबाटै बगिरहने क्रम जारी रह्यो। खोइ पल पल मरेर पनि म कसरी बाँचे सम्झिँदा अहिले आङ सिरिङ्ग हुन्छ। खोइ यो जिन्दगीलाई म रमाइलो या नरमाइलो के ठान। जिन्दगी अब ड्याङ खबड्याङ भएर बित्यो। बित्नका लागि त जिन्दगीले एउटा अनौठो खालको परिस्थितिसँग सङ्घर्ष गर्दै अगाडि बढ्दै बित्यो। अर्थात् बाल्यकाल बिस्तारै छिप्पिँदै गइरह्यो। जिन्दगी कुन गति लिएर हुत्तिँदै थियो कुन्नी थाहा थिएन। तैपनि जिन्दगीको चक्र एकनासले आफ्नै गतिमा घुमिरह्यो। म जति जति ठुली हुँदै गएँ मेरो जिन्दगी मलाई नै बोजिलो हुँदै गयो। म जति जति ठुली हुँदै गएँ मेरो जिन्दगी मलाई नै बोजिलो हुँदै गयो। यस कारणले बोजिलो भयो कि कलिलो मन मस्तिष्कमा चेतनाका पल्लवहरू पलाउँदै गए। यो चेतना पलाउनु पनि एउटा पीडा भोग्ने क्रम बढ्नु थियो। आखिर जिन्दगी एक अर्थमा पीडा नै त रहेछ। आखिर जिन्दगी एक अर्थमा पीडा नै त रहेछ। पीडाभित्र पनि जिन्दगीलाई पीडाभित्र पनि जिन्दगीलाई मरितरी घिसारे। त्यो घिसार्ने क्रममा कहिले मेरो मन हाँसेन, तर म ओठमा फिक्का मुस्कान लिएर मजाले हाँसेँ। चेतना पलाउनु भनेको अभिशाप मात्र थिएन, मेरा लागि सम्भावनाका पर्दा खोलेर म हिँड्ने बाटो आफै बनाउनु थियो। मेरा लागि सम्भावनाका पर्दा खोलेर म हिँड्ने बाटो आफै बनाउनु थियो। जिन्दगीका पल यतिका समयसम्म साह्रै कष्टसँग बाँचे। अब म जिन्दगी सुन्दरसँग बाँच्न सक्छु कि? धन्यवाद।